सम्पूर्णमा नमस्कार। म यतिखेर जिल्ला कारागार बाजुरामा छु। तपाईँ देख्न सक्नुहुन्छ यो जिल्ला कारागार बाजुरा चाहिँ अहिले अब नयाँ निर्माण गर्ने प्रक्रियामा छ हैन। यो तपाईँ देखिरहनु भएको छ। यो केही दिन अघि नै यो कारागार पुरै भत्काएर चाहिँ अहिले यो फिल्ड निर्माण भइरहेको छ। यसमा चाहिँ अब नयाँ कारागार सुविधा सम्पन्न बन्ने छ। केही समयपछि लगभग ठेक्का समेत भइसकेको छ। करिब 5 करोड बढी लागतमा नयाँ कारागार बन्ने कारागारले जनाएको छ। पहिले चाहिँ यो करिब 2037 सालतिर बनेको जीर्ण कारागार थियो। एकदमै भत्किएको, चुइने भित्र त्यस्तो समस्या थियो र त्यसमा पनि लगभग डबल टेबल कैदीबन्दीहरू थिए। 25 जनाका लागि बनाएको थियो, तर 70-75 जना कैदीबन्दीहरू चाहिँ त्यहाँ बस्न बाध्य थिए। ठाउँ अभाव थियो, एकदम जीर्ण थियो। तर अहिले चाहिँ अब नयाँ कारागार बन्ने भएको छ। अब लगभग शहरी विकास मन्त्रालयको चाहिँ 5 करोड बढी लागतमा चाहिँ यसले चाहिँ अब करिब 75 जना कैदीबन्दी बस्ने, फेरि पहिले पुरुषलाई मात्र थियो भने अहिले अब चाहिँ महिला र पुरुष गरी दुवै 75 जना कैदीबन्दी बस्ने क्षमता भएको चाहिँ नयाँ कारागार सुविधा सम्पन्न बन्ने छ। प्रशासनिक भवन बन्ने छ। यसले चाहिँ कैदीबन्दीहरूसँगै कारागारलाई, प्रशासनलाई समेत सहजता हुने विश्वास लिएको छ। तपाईँ देख्न सक्नुहुन्छ। अब केही समयपछि शिलान्यास हुने बताइएको छ। देख्न सक्नुहुन्छ।